नमस्कार साथीहरू, हजुरहरूलाई यस कृषि लोकसेवा च्यानलमा स्वागत गर्दछु। आज मैले व्हिट यानि कि गहुँ सम्बन्धी 45वटा अति नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएकी छु। ढिलै नगरिकन लागिहालौँ प्रश्नोत्तरतर्फ। साथै हजुरहरूले यस प्रश्नोत्तरबाट आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ, कति मिलाउनुहुन्छ त्यही अनुसार। र प्रश्न 1 रहेको छ, आर्थिक वर्ष 2076-77मा गहुँ बालीको उत्पादकत्व कति मेट्रिक टन प्रति हेक्टर रहेको छ? अप्सनहरू रहेका छन् 2.9 छ, 3.09, 3, 3.5। यसको सही उत्तर हो 3.09 यानि कि अप्सन ख। प्रश्न 2, गण्डकी प्रदेशमा आर्थिक वर्ष 2076-77मा गहुँ बालीको उत्पादकत्व कति मेट्रिक टन प्रति हेक्टर रहन पुग्यो? अप्सनहरू रहेका छन् 2.6, 3.2, 3.09, 3.5। यसको सही उत्तर हो 2.6 यानि कि अप्सन क। प्रश्न 3, तलका मध्ये कुन गहुँको वानस्पतिक नाम हो? अप्सनहरूमा चाहिँ ओरिजा सेटिभा, ट्राइटिकम एस्टिभम, हर्डियम भल्गेर, जिमेज। यसको सही उत्तर हो ट्राइटिकम एस्टिभम यानि कि अप्सन ख। प्रश्न 4, गहुँ कुन परिवार अन्तर्गत पर्दछ? अप्सनहरूमा चाहिँ फेबेसी, सुलानेसी, ग्रामिनी, मालवेसी। हामी सबैलाई थाहा छ गहुँ चाहिँ ग्रामिनी फ्यामिलीमा पर्दछ। प्रश्न 5, गहुँ कस्तो बाली हो? परसेचित, सोसेचित, अक्सर परसेचित या अक्सर सोसेचित? गहुँ चाहिँ सोसेचित बाली भएकोले यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ यानि कि सोसेचित। प्रश्न 6, गहुँको बिउ दर प्रति हेक्टर कति रहेको छ? अप्सनहरूमा 100 देखि 120, 90 देखि 100, 70 देखि 90, 40 देखि 60। यसको सही उत्तर हो 100 देखि 120 यानि कि अप्सन क। प्रश्न 8, गहुँको उपयुक्त तापक्रम कति हो? अप्सनहरूमा 30 देखि 35 डिग्री सेल्सियस, 25 देखि 30 डिग्री सेल्सियस, 15 देखि 30 डिग्री सेल्सियस र 10 देखि 25 डिग्री सेल्सियस। गहुँको उपयुक्त तापक्रम 10 देखि 25 डिग्री सेल्सियस रहेको छ, त्यसैले यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ। प्रश्न 9, गहुँको राम्रो उत्पादनको लागि माटोको pH कति हुनु उपयुक्त मानिन्छ? अप्सनहरूमा 5 देखि 6.5, 5.5 देखि 7.5, 6.5 देखि 7.5, 6 देखि 8। हामी धेरैलाई यसको एन्सर थाहा छ। गहुँको लागि उपयुक्त pH भनेको 5.5 देखि 7.5 हो, त्यसैले यसको सही उत्तर चाहिँ अप्सन खमा रहेको छ। प्रश्न 10, तराईको सिन्चित क्षेत्रमा गहुँको लागि कति मलखाद सिफारिस गरिएको छ? यसको अप्सनहरूमा 120, 50, 50 एनपिके केजी पर हेक्टर, 120, 40, 40, 150, 50, 40 या 100, 40, 40। तराईको सिन्चित क्षेत्र भन्यो भने चाहिँ 120, 50, 50 चाहिँ यसको मलखादको सिफारिस गरिएको मात्रा हो, त्यसैले अप्सन क यानि कि 120, 50, 50 चाहिँ यसको सही उत्तर हो। प्रश्न 11, तराईको असिन्चित क्षेत्रमा गहुँको लागि कति मलखाद सिफारिस गरिएको छ? यसको अप्सनहरूमा चाहिँ 100, 20, 20, 120, 40, 40, 60, 20, 20 या 60, 30, 30। यसको सही उत्तर हो 60, 30, 30। तराईको असिन्चित क्षेत्रमा चाहिँ 60, 30, 30 एनपिके केजी पर हेक्टर सिफारिस गरिएको छ। त्यसै गरी प्रश्न 12मा चाहिँ पहाडको सिन्चित क्षेत्रमा गहुँको लागि कति मलखाद सिफारिस गरिएको छ? अप्सनहरूमा चाहिँ 120, 50, 50, 120, 40, 40, 150, 50, 40 या 100, 40, 40। पहाडको सिन्चित क्षेत्रमा चाहिँ 140, 40 एनपिके केजी पर हेक्टर चाहिँ मलखाद सिफारिस गरिएको छ। प्रश्न 13, 15औं पञ्चवर्षीय योजनाले गहुँको उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरूमा 4.5, 4, 3.5 या 3। यसको सही उत्तर हो अप्सन ग यानि कि 3.5 मेट्रिक टन पर हेक्टर। प्रश्न 14, गहुँ बालीमा सिँचाइ गर्नुपर्ने संवेदनशील अवस्था कुन हो? अप्सनहरूमा जरा निस्कने अवस्था, फुल फुल्ने अवस्था, काण्डको वृद्धिको अवस्था, दुध पस्ने अवस्था।
यसको सहितहरू जरा निस्कने अवस्था यानि कि क्राउन रुट इनिसिएसन स्टेज, जुन चाहिँ अप्सन कमा रहेको छ। प्रश्न 15, गहुँको मुख्य झार कुन हो? अप्सनहरूमा कुटिल कोसा, रगते झार, बेथे, दुबो। यो सबै गहुँको झारहरू हुन्, तर मुख्य झार भन्यो भने चाहिँ हामीले रगते झार भनेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ रगते झार अप्सन खमा छ, त्यसैले अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न 16, गहुँको निषेधित रोग कुन हो? अप्सनहरूमा कालो पोके, खैरो सिन्दुरे, कालो सुन्दुरे, माथिका सबै। यसको सही उत्तर हो कालो पोके। प्रश्न 17, गहुँ बालीमा लाग्ने कालो पोके रोगलाई नियन्त्रण गर्न कुन विषादीले बिउलाई उपचार गर्नुपर्छ? अप्सनहरूमा बेबिस्टिन, भाइटाभेक्स, मेटासिस्टक्स, माथिका सबै। कालो पोके रोगलाई नियन्त्रण गर्नको लागि हामीले भाइटाभेक्सले चाहिँ बिउलाई उपचार गर्नुपर्छ, त्यसैले अप्सन ख यानि कि भाइटाभेक्स चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न 18, गहुँ बालीमा लाग्ने डडुवा रोगलाई नियन्त्रण गर्न कुन विषादीले बिउलाई उपचार गर्नुपर्छ? अप्सनहरूमा बेबिस्टिन, मालाथियन, मेटासिस्टक्स अथवा डाएथेन M45। गहुँ बालीमा लाग्ने डडुवा रोगलाई नियन्त्रण गर्न हामीले डाएथेन M45 युज गर्नुपर्छ, त्यसैले अप्सन घ चाहिँ यसको सही उत्तर रहेको छ। तलका मध्ये कुन विषादी गहुँको झार नियन्त्रण गर्न प्रयोग गरिन्छ? अप्सनहरूमा आइसोप्रोटुरान, 2,4-D, लासो, क र ख दुवै। यसको सही उत्तर हो क र ख दुवै, यानि कि आइसोप्रोटुरान र 2,4-D दुवै चाहिँ हामीले झार नियन्त्रण गर्न युज गरिन्छ गहुँको लागि चाहिँ। प्रश्न 20, गहुँको चौडापाते झार नियन्त्रण गर्न पेन्डिमेथालिन प्रयोग गरिन्छ भने साँगुरो पाते झार नियन्त्रण गर्न कुन विषादीको प्रयोग गरिन्छ? अप्सनहरूमा आइसोप्रोटुरान, 2,4-D, लासो, इट्राजेन। यसको सही उत्तर हो आइसोप्रोटुरान, जुन चाहिँ साँगुरो पाते झार नियन्त्रण गर्न प्रयोग गरिन्छ। यसमा रहेको अप्सनमा चाहिँ 2,4-D चाहिँ हामीले चौडा पाते झार नियन्त्रण गर्न प्रयोग गरिन्छ। प्रश्न 21, तलका मध्ये कुन गहुँको जात हो? अप्सनहरूमा अन्नपूर्ण, WK1204, तिलोत्तमा, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न 22, तलका मध्ये कुन गहुँको जात हो? विजय, अच्युत, गौतम, माथिका सबै। यसको पनि सही उत्तर हो माथिका सबै। विजय, अच्युत, गौतम सबै गहुँका जात रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 23 मा तलका मध्ये कुन गहुँको जात होइन? बाणगङ्गा, स्वर्गद्वारी, आकाश, आदित्य। आकाश चाहिँ बोडीको जात हो, त्यसैले यसको अब सही उत्तर चाहिँ आकाश यानि कि अप्सन ग रहेको छ। प्रश्न 24, गहुँको खैरो सिन्दुरे रोगको अवरोधक जात कुन हो? अप्सनहरूमा अच्युत, रोहिणी, नेपाल 251, गणेश 4। गहुँको खैरो सिन्दुरे रोगको अवरोधक जात चाहिँ नेपाल 251 रहेको छ, जुन चाहिँ अप्सन ग मा रहेको छ। प्रश्न 25, गहुँको पहेँलो सिन्दुरे सहने जात कुन हो? अप्सनहरूमा WK1204, पासाङ लामो, नेपाल 259, क र ख दुवै। यसको सही उत्तर हो अप्सन घ, यानि कि WK1204 र पासाङ लामो दुवै पहेँलो सिन्दुरे सहन सक्ने जात रहेका छन्। प्रश्न 26, नेपालको तराईमा भन्दा पहाडमा बढी गहुँ बालीमा लाग्ने रोग कुन हो? अप्सनहरूमा पहेँलो सिन्दुरे, डडुवा, कालो पोके, खैरो सिन्दुरे। यसको सही उत्तर हो कालो पोके, यानि कि अप्सन ग। प्रश्न 27, सिन्दुरे यानि कि रस्ट रोग कुन कारक तत्त्वबाट लाग्छ? अप्सनहरूमा राइजोपस, जान्थोमोनस, पाइरिकुलरिया, प्युसिनिया। यसको सही उत्तर हो प्युसिनिया। प्रश्न 28, तराईको लागि तलका मध्ये कुन जात सिफारिस गरिएको छ? अप्सनहरूमा बियल 4341, बाणगङ्गा, तिलोत्तमा, माथिका सबै। माथिका सबै जुन बियल 4341, बाणगङ्गा, तिलोत्तमा चाहिँ तराईको लागि सिफारिस गरेका जात हुन्।
प्रश्न 29 तलका मध्ये कुन गहुँको जात पहाड तथा उच्च पहाडको लागि सिफारिस गरिएको छ? अप्सनहरूमा अन्नपूर्ण, डाँफे, स्वर्गद्वारी, माथिका सबै। माथिका सबै यानि कि अन्नपूर्ण, डाँफे, स्वर्गद्वारी सबै पहाड तथा उच्च पहाडको लागि सिफारिस गरेका जात हुन्। त्यसैले यसको सही उत्तर चाहिँ माथिका सबै रहेको छ। प्रश्न 30 गहुँ बाली अनुसन्धान कार्यक्रम कुन जिल्लामा सञ्चालित छ? अप्सनहरूमा चितवन, रूपन्देही, बाँके, सर्लाही। यसको सही उत्तर हो रूपन्देही। प्रश्न 31 गहुँको उत्पत्ति कहाँबाट भएको हो? अप्सनहरूमा दक्षिण पश्चिम एसिया, दक्षिण पूर्वी एसिया, भारत, उत्तर अमेरिका। यसको सही उत्तर हो दक्षिण पश्चिम एसिया यानि कि अप्सन क। प्रश्न 32 गहुँको उमार शक्ति परीक्षणका लागि बिउको परिमाण कति आवश्यक पर्छ? प्रश्न पुनः गहुँको उमार शक्ति परीक्षणका लागि बिउको परिमाण कति आवश्यक पर्छ? अप्सनहरूमा रहेका छन् 60 ग्राम, 100 ग्राम, 120 ग्राम, 150 ग्राम। उमार शक्ति परीक्षणका लागि 120 ग्राम आवश्यक पर्छ। त्यसैले अप्सन ग चाहिँ यसको सही उत्तर हो। प्रश्न 33 गहुँको मूल बिउ उत्पादन गर्दा खेतबारीमा न्यूनतम दूरी कति हुनुपर्छ? अप्सनहरूमा 3 मिटर, 5 मिटर, 150 मिटर, 300 मिटर। यसको सही उत्तर हो 3 मिटर यानि कि अप्सन क। प्रश्न 34 कालोपोके सङ्क्रमण जमिनमा गहुँको मूल बिउ उत्पादन गर्दा खेतबारीमा न्यूनतम दूरी कति हुनुपर्छ? अप्सनहरूमा 3 मिटर, 100 मिटर, 120 मिटर अथवा 150 मिटर। यसको सही उत्तर हो 150 मिटर। त्यसै गरी 35 नम्बर प्रश्नमा रहेको छ गहुँको बिउ बाली उत्पादनमा न्यूनतम कति पटक निरीक्षण गर्नुपर्छ? अप्सनहरूमा 2, 3, 4, 5। यसको सही उत्तर हो अप्सन क यानि कि 2 पटक निरीक्षण गर्नुपर्छ। प्रश्न 36 गहुँको गुणस्तरयुक्त बिउको लागि अधिकतम चिस्यान कति प्रतिशत हुनुपर्छ? गहुँको गुणस्तरयुक्त बिउको लागि अधिकतम चिस्यान कति प्रतिशत हुनुपर्छ? अप्सनहरूमा 10, 11, 12, 13। यसको सही उत्तर हो 12% यानि कि अप्सन ग। प्रश्न 37 गहुँको मूल बिउ तथा प्रमाणित बिउको न्यूनतम उमार शक्ति कति प्रतिशत हुनुपर्छ? अप्सनहरूमा 80, 85, 90, 95। यसको सही उत्तर हो अप्सन ख यानि कि 85%। प्रश्न 38 गहुँको बिउ परीक्षणको लागि कति ग्राम बिउ उपलब्ध गराउनुपर्छ? अप्सनहरूमा 1000, 700, 500, 100। यसको सही उत्तर हो अप्सन क यानि कि 1000 ग्राम। प्रश्न 39 तलका मध्ये कुन बालीमा 0 टिलेज प्रचलित छ? अप्सनहरूमा धान, मकै, मसुरो, गहुँ। यसको सही उत्तर हो गहुँ। प्रश्न 40 सबैभन्दा छिटो पाक्ने गहुँको जात कुन हो? अप्सनहरूमा गौतम, बिएल 1443, अच्युत, करख दुवै। यहाँ मध्ये बिएल 1443 छिटो पाक्ने जात हो जुन चाहिँ 115 दिनमा नै पाक्ने गर्छ। त्यसैले अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न 41 गहुँको सबैभन्दा ढिलो पाक्ने जात कुन हो? अप्सनहरूमा कान्ति, पासाङ लामो, WK 1204, रोहिणी। यहाँ मध्ये WK 1204 चाहिँ ढिलो पाक्ने जात हो जुन चाहिँ 179 दिनमा मात्रै पाक्ने गर्दछ। प्रश्न 42 2075 सालमा दर्ता भएको एकमात्र गहुँको जात कुन हो? अप्सनहरूमा मुनाल, खजुरा ड्युरम 1, च्याखुर, पौवा। यसको सही उत्तर हो पौवा यानि कि अप्सन घ। प्रश्न 43 कृषि विकास रणनीतिले प्रति व्यक्ति गहुँको उपलब्धता कति केजी पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरूमा 62, 72, 82, 92। यसको सही उत्तर हो 82 यानि कि अप्सन ग। प्रश्न 44 कृषि विकास रणनीतिले गहुँको उत्पादकत्व कति मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरूमा 3.5, 2.5, 4, 4.5। यसको सही उत्तर हो 3.5। खासमा चाहिँ 3.74 मेट्रिक टन पर हेक्टर जति छ। यहाँ अप्सनहरूमध्ये चाहिँ 3.5 चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न 45 गहुँ कुन बाली हो? सर्ट डे प्लान्ट, लङ डे प्लान्ट,
डे न्युट्रल प्लान्ट नन। यसको सही उत्तर हो लङ डे प्लान्ट यानि कि अप्सन ख। थ्याङ्क यू फर वाचिङ एन्ड गुड लक।